16 वार्षिक उत्सवको अवसरमा वैशव धरान 2000 उहाँहरूको जुन होस् हौसला देखेरै पनि मैले यसलाई बन्द गर्न नचाहेको पनि हो र म आफै पनि हिजोको दिनमा उता हङकङमा हुँदाखेरि बेसमा कार्यक्रम चलाउँथे 10-12 ओपन प्लेटफर्मै हो नि त कोही गाउने होस् एज एजको पनि हकमा सायद 40 वर्षसम्म अथवा 41 कति वर्षसम्मको त्यो त आउँदो समयमा सायद त्यो हक बन्द उहाँहरूलाई हामीले अडिसनदेखि अहिलेसम्म आउँदाखेरि विभिन्न वर्कसपहरू हामीले दिइसक्यौँ अहिले पनि वर्कसप चलिरहेको छ अहिले फाइनलको लागि हामीले प्र्याक्टिस गरिरहेका छौँ वैशव धरानको ग्रान्ड फिनालेको विषयमा हामीले आज सम्पूर्ण पत्रकारज्यूहरूलाई संचार संस्थाहरूलाई हामीले औपचारिक रूपमा जानकारी दिने आज यस कार्यक्रम रहेको छ र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू विभिन्न सञ्चार माध्यमहरूलाई प्रतिनिधित्व गरेर आउनुभएको आदरणीय व्यक्तित्व पत्रकारज्यूहरूलाई हामी आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ हार्दिक स्वागत अनि नमस्कार पनि म सबैभन्दा पहिले अगाडि रहनुभएका व्यक्तित्वहरूलाई म इन्ट्रोड्युस गराउन चाहन्छु तपाईँहरूमा हामीसँग विजयपुर मिडिया ग्रुप प्रणालीका डिरेक्टर हिमा गाई हुनुहुन्छ म स्वागत र परिचय गराउन चाहन्छु यतिखेर म्यामलाई र यतिखेर ब्रदर्स अनलाइन मिडिया हबका डिरेक्टर वीरेन्द्र थापा हुनुहुन्छ उहाँलाई पनि परिचय गराउन चाहन्छु र वैशव धरानका जज उहाँलाई म गायक पनि भन्न चाहन्छु र अपार रेकर्ड्सका स्टुडियो जसका सञ्चालक हुनुहुन्छ आदरणीय दाई र वैशव धरानको जज हुनुहुन्छ नवराज कवि सुनार हुनुहुन्छ उहाँलाई पनि परिचय गराउन चाहन्छु र वैशव धरान को म आफै परिचय तपाईँलाई दिनुपर्दा चाहिँ विजयपुर एफएममा रहेको छु र वैशव धरानको प्रोग्राम डिरेक्टर प्रड्युसर प्रमोद पौडेल र म यतिखेर त्यो प्रेस विज्ञप्ति सबैजनालाई दिन हुनको लागि म सुस्मितालाई अनुरोध गर्छु प्रेस विज्ञप्ति तपाईँले पाउनुभयो है म यसलाई सर्ववाचन गर्न चाहन्छु पूर्वको सुन्दर नगरी धरानमा रहेर 16 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको विजयपुर मिडिया ग्रुप प्रणालीद्वारा सञ्चालित विजयपुर एफएम 98.8 MHz 1000 वाट क्षमता प्रसारण भएर सञ्चालनमा रहेको सर्वविदितै छ समाजका सबै खाले विषयमा आम नागरिकलाई सुसूचित गर्दै 16 वर्षसम्म आइपुग्दा धरानको सर्वाङ्गीण विकासको क्षेत्रलाई उत्तिकै स्थानमा राखे विशेष गरी धरानको सङ्गीत क्षेत्रलाई योगदान स्वरूप हामीले 16 वार्षिक उत्सवको अवसरमा वैशव धरान 2081 सिजन 1 ओपन सिङ्गिङ कम्पिटिसन धरान जेनरल वैशव धरान इन एसोसिएसन विथ बिटिपी नेपाल नामक कार्यक्रम आयोजना गरिएको सहर्ष जानकारी गराउन चाहन्छौँ धरानको सङ्गीत इतिहासको गौरवलाई नयाँ पुस्तामा उजागर गर्दै नयाँ प्रतिभाको खोजी गर्नु नेपाली सङ्गीत क्षेत्रको चौतर्फी विकासमा टेवा पुर्याउनु सङ्गीत सिर्जनामा नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्न र सङ्गीत क्षेत्रमा नयाँ अवसरको खोजी गर्नु नै यस कार्यक्रमको प्रमुख उद्देश्य पनि रहेको छ 2081 भदौ 5 गते अडिसनमा छनौट भएका प्रतिस्पर्धीहरूले विभिन्न चरण पार गर्दै फाइनल चरणमा प्रवेश गरेका छन् फाइनल चरणको कार्यक्रम 2081 असोज 23 गते बुधबारको दिन बिबी कोरियाना स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानभित्रको अडिटोरियम हलमा दिउँसो 4 बजेदेखि कार्यक्रम हुनेछ फाइनलिस्टहरू छिरिङ तामाङ एकराज राई अनिस राई टिकाराम राई निर्दोष रोका आरती गौतम निरज राई सुमन परियार गौरव गुरुङ र सुमन राई प्रतिस्पर्धीहरूले आफ्नै शब्द सङ्गीतमा तयार भएको गीत प्रस्तुत गर्नेछन् आर्थिक मन्दीले थलिएको वर्तमान अवस्थामा पनि विजयपुर एफएमले आफ्नो 16 वार्षिक उत्सवको अवसरमा यस्तो किसिमको कार्यक्रम गर्न हिम्मत गर्नु यो आफैमा एउटा चुनौती पनि हो र यस कार्यक्रमलाई सम्पूर्ण पत्रकारज्यूहरूले सञ्चार संस्थाहरूले आफ्नो माध्यमबाट प्रचार प्रसार गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु
कार्यकारी निर्देशक विजयपुर मीडिया ग्रुप प्रणाली हिमाल राय प्रमोद पोतेल विजयपुर मीडिया ग्रुप प्रणाली वैशव धरान कार्यक्रम प्रोग्राम प्रड्युसर डिरेक्टर थैंक यू सो मच र प्रेस विज्ञप्ति जति उल्लेखित छ यति नै छ र हामी यतिखेर यो फ्लोरलाई ओपन गर्न चाहन्छौँ तपाईँहरूको जिज्ञासाहरू क्वेसनहरूलाई हाम्रो सम्पूर्ण टिमले चाहिँ मेटाउने हामी कोसिस गर्छौँ जम्मा कतिजनाले कतिजना प्रतिस्पर्धाहरूले सहभागी जनाएका थिए यहाँ अन्तिमै आइसक्यो विजयपुर एफएम आर्थिक मन्दीको कारण पनि सञ्चालन भइरहेको भन्ने कुरोहरू पनि आइरहेको छ यस्तो आर्थिक मन्दीको अवस्थामा हुँदाहुँदै विभिन्न सञ्चार माध्यमहरू बन्द भइरहेको अवस्थामा तपाईँहरूले फेरि पनि वार्षिक उत्सव मनाइरहँदाखेरि एउटा सङ्घीय जस्तो क्षेत्रमा पनि हात हाल्नुभएको छ विजयपुर एफएम यसले धेरै धेरै अगाडि बढ्छ भने स्पष्ट हुन्छ आगामी दिनहरूमा यो साङ्गीतिक कार्यक्रम सँगसँगै अथवा वार्षिक उत्सव मनाइरहँदाखेरि कुन हदसम्म पुग्न सक्छ होला विजयपुर एफएम र अघिल्लो पत्र सम्मेलन म त थिइनँ आउन सकिनँ विजेताहरूले के कस्ता उपाधिहरू अथवा के कस्ता पुरस्कारहरू पनि पाउनु छ त्यो पनि जानकारी गराइदिनु धन्यवाद धन्यवाद यहाँलाई विशेष गरी म अहिलेको अवस्था भनेको एकदमै धेरै ठाउँमा नै आर्थिक मन्दी नै छ तर यस्तो अवस्थामा हरेक मिडियाहरूको चाहिँ प्रकार भन्यो भने सबैले छोड्दै गइरहेको अवस्था पनि छ तर पनि अब एउटा हामीले चाहिँ यो धरानमा हिजोको दिनदेखि पनि एक प्रकार चलाउँदै एउटा आफ्नो एउटा हिम्मतले पनि चलाउँदै आइरहेको हो त्यसले गर्दाखेरि यसमा मान्छेले गर्दै जाँदा केही न केही होला भन्ने सोच पनि राखिदिउँ हिजो जुन तरिकाले मैले रेडियो सञ्चालन गरिरहेको थिएँ त्यसमा मैले खासै भने हो भने यहाँ भाइ बहिनीको अनुहार हेरेर सबैजनाले एकदमै एकमा गर्छु भन्ने उहाँहरूको जुन होस् हौसला देखेरै पनि मैले यसलाई बन्द गर्न नचाहेको पनि हो र म आफै पनि हिजोको दिनमा उता हङकङमा हुँदाखेरि विदेशमा कार्यक्रम चलाउँथेँ 10-12 वर्ष गरेँ त्यही कारण मलाई मिडियाप्रति अलिकति भनौँ न झुकाव भएको कारणले गर्दा पनि यो आर्थिक मन्दी हुँदा पनि त्यो छोड्न नसकेको कारण मान्छेको एउटा त्यो पनि हुँदो रहेछ एउटा के भन्छ लत लागेको भन्छु या के भनौँ होइन त्यसले गर्दाखेरि यो मिडिया चाहिन्छ भन्ने उहिलेदेखि नै भएको हुनाले अहिलेसम्म पनि धेरै कुरोमा अब भनौँ न भनौँ मेन्टली फिजिकली फाइनेन्सियली धेरै कुरो समस्या हुन्छन् तर भए तापनि एउटा आँटले हिम्मतले गर्दैछौँ एक दिन त सफल होला नि भन्ने सोचले गर्दै आएको छु खास कुरो त्यो हो त्यही भएर पनि हिजो मैले कोरोना कालमा पनि आफ्नै तरिकाले चलाइरहेको हुनाले यो पनि अब गर्दै जाउँ न त भन्ने हिसाबले नै अब गर्दै जाँदाखेरि अरूभन्दा पनि धेरैजना भाइ बहिनीहरूले एउटा प्लेटफर्म पनि पाउँछन् होइन र हाम्रा अफिसमा भएका भाइ बहिनीहरूले पनि धेरै नै पनि केही न केही त सिक्छन् पनि अलिअलि अर्थको रूपमा कम्ती नै भए तापनि केही न केही त गर्छन् भन्ने एउटा पहिचान पनि बनाउँछन् भन्ने हिसाबले नै मैले यसलाई चाहिँ एउटा सिङ्गो रूपमा राख्न चाहिँ खोजिरहेको हो खासै कुरो र अहिले पनि हामीले त्यो अर्थ यस्तो उस्तो भनेर चाहिँ गर्न खोजेको होइन तर पनि धरानमा भएका मात्रै नभएर अब हुनसक्छ नेपालभरिका जति पनि कलाकारहरू अथवा जति जसको आफ्नो कला छ आफ्नो खुबी छ उहाँहरूले व्यक्त गर्न नपाइरहेको ठाउँहरू हुनसक्छ त्यसलाई हामीले पनि एउटा सानो ठाउँ दिउँ न त उहाँहरूले पनि एउटा कसैको एउटा सपनाहरू धेरै गर्न नसके पनि फुलफिल गर्न नसके पनि केही त गर्न सक्छ नि भन्ने हिसाबले नै यसलाई हामीले यो हाम्रो 16 वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ यो भोइस अफ धरान भनेर यो कार्यक्रम हामीले सिङ्गिङ कम्पिटिसन चाहिँ राखेको हो यसमा अर्थको कुरा गर्दा चाहिँ त्यही हो भाइ खासै भने चाहिँ म आफैले हिम्मत चाहिँ गरेको अब यसमा के कहाँसम्म सकिन्छ त्यो चाहिँ अब भविष्यले बताउला भरसक चाहिँ यसलाई हामीले गरेरै लानुपर्छ भन्ने छ र हाम्रो 10 नानीहरू जुन अघि यहाँले भन्नुभयो कतिजना पार्टिसिपेट थिए भने 45 10 चाहिँ अब यो भनौँ न विभिन्न राउन्डहरू पार गर्दै अहिले फाइनलमा चाहिँ उहाँहरू 10 आइपुग्नुभएको छ र 10 जुन अब सहभागी हाम्रो सङ्गीतमा कम्पिटिसन गर्नुमा हुने नानीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले आफ्नो आफ्नो एउटा उद्देश्य सपना बोकेर आउनुभएको छ धेरै उहाँ उत्साहित हुनुहुन्छ वर्कसपमा यहाँ हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूलाई सिकाउनु हुने अब निर्णायक वर्गहरू नै हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो विषयवस्तुमा व्यक्त हुनु उक्त हुनुहुन्छ
उहाँहरूले नै उहाँहरूलाई सिकाउनु पर्छ, धेरै कुरो उहाँहरूले सिकिसकेका छन् अब नानीहरूले, त्यसले गर्दाखेरि उनीहरू खुसी पनि छन् भनिरहेछन्। हामीले कति कुरो जानेको थिएनौँ तर हामीलाई एउटा गाइडलाइन चाहिँ चाहिँदो रहेछ, यसले हामीलाई धेरै कुरो सहज भयो भन्ने कुरा पनि गरिरहेछन्। त्यही एउटा नानीहरूको खुसी हुनु नै हाम्रो पनि खुसी हो कि भन्ने हिसाबले चाहिँ विजयपुर एफएमले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको हो। र यसमा के कस्तो छ, कति छ नानीहरू भन्ने कुरोमा चाहिँ कसरी वर्कसप गरिरहेछ भन्ने कुरोमा चाहिँ यहाँ हाम्रो प्रमोद भाइलाई म दिन्छु, उहाँले भन्नुहुन्छ तपाईँहरूलाई। दाईको प्रश्नको उत्तर त सबै नै आयो होला दाई, केही बाँकी छ दाई तपाईँको प्रश्नमा? पुरस्कारको विषयमा चाहिँ हामीले टप 10 कन्टेस्टेन्टहरूलाई नै हामीले चाहिँ सङ्गीतको कोर्स दिँदैछौँ, 10 जनालाई दिँदैछौँ। अनि फर्स्ट सेकेन्ड थर्ड हाम्रो चाहिँ फर्स्ट सेकेन्ड थर्ड रनर अप हुनुहुन्छ र 1 विनर भनेपछि 10 जनामा 4 जनाले त टाइटलै पाउनुहुन्छ, 6 जना पनि हुनुहुन्छ उहाँले चाहिँ हामीले अर्गनाइजर विनर चाहिँ अर्गनाइजरको विजेता चाहिँ 10 जना हो र कार्यक्रमको एउटा फर्मेट अनुसार चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड र रनर अप र विनर हुनुहुन्छ र 1 कन्टेस्टेन्टहरूलाई हामीले अहिलेसम्म लगानी गर्ने यो सबै कुरा एउटा गर्ने भने त 2,00,000 भन्दा माथिको दिँदो रहेछौँ क्या हामीले यसो हिसाब गर्दा र जो फर्स्ट सेकेन्ड थर्डलाई त हामीले म्युजिक भिडियो दिँदैछौँ पनि रेकर्डिङ पनि दिँदैछौँ र 3 जनालाई त अझ बढी 3,00,000 भन्दा बढी नै दिन्छौँ तर क्यास चाहिँ हामीले फर्स्टलाई 25,000 फर्स्ट रन अपलाई 15,000, 10,000 र 5,000 गरेर हामीले क्यासमा चाहिँ दिँदैछौँ तर उहाँहरूलाई दिने कुरा चाहिँ मैले भनि नै हालेँ। जस्तो यता निर्णयज्यूहरूले म प्रश्न गर्न चाहन्छु, यो एउटा फलधारको ग्रान्ड फिनाले हुन लागिरहेको छ, शब्द सङ्गीत स्वर आफ्नो छ भन्ने कुरा राखेको छ, 10 जनाले आफ्नो शब्द सङ्गीत स्वर भएको हजुर 10 जनाले नै आफ्नै गरेको, त्यसमा 2 जनासम्मलाई चाहिँ हामी जजहरूले नै अलिकति म्यानेज गर्नुपर्ने भयो किन उहाँहरूको अलिकति विशेष परिस्थितिले गर्दाखेरि, अनि त्यसको केही किनभने यो अर्काको गीत कभर गर्ने कम्पिटिसन धेरै किसिमको भयो, हाम्रो यो विजयपुर एफएम र बिटिभी जुन यो आबद्ध भएर भइरहेको भइसक धरणमा फरक के छ र म पनि यो एउटा यो कार्यक्रममा भएको एउटा म आफूले आफूलाई गौरवान्वित भनौँ होइन आफूले आफूलाई भाग्यशाली किन ठान्छु भने यो अलिकति फरक धारको यही कारणले छ क्या, हामीले चाहिँ सृजनशील हुनको लागि प्रमोट गरिरहेको छ, अब यो 10 जना चाहिँ नै जित्यो भनेर हामीले सोचिरहेछौँ क्या, अब त्यो टाइटल भनेको र जीवनभरि त के को टाइटल हुन्छ हुन्छ नि त, तर आजको दिनमा पनि हामी कति प्रख्यात गायककारहरू छन् तर उनीहरू किन अब आजको दिनमा छैनन् भन्दा उनीहरूको आफ्नो सृजनशील छैन र हामीले चाहिँ मुख्य चाहिँ सृजनात्मक कुरामै जानुपर्छ, आफूले सृजना गर्न सक्यो भने मात्रै स्थिर हुनसक्छ त्यो करियर डेभलप गर्न सकिन्छ भन्ने मेन त्यसमै प्रेसर दिएको हो र त्यो अनुसार हामीले ट्रेनअप गराएर विशेष गरी यसमा म भाइ सम्बत जज जो हुनुहुन्छ अर्को अनि दाजु विजय राई उहाँहरूलाई एकदम सम्झना गर्न चाहन्छु, उहाँहरू एकको पनि एकदम मिहिनेत छ यसमा परिश्रम छ र हुँदै जानेछ अरू अब हुँदै अब किनभने सुनिहाल्नु भयो 10 जनालाई नै त्यो भोकल कोर्सको उयो हुन्छ है कन्टिन्यू भइरहेको छ अनि त्यो त्यो चाहिँ मेन अब हाम्रो यो सबै 10 जनाकै यो कम्पोजिसनहरू छ यसमा जस्तै 10 जनाको कम्पोजिसन भइरहँदाखेरिको अवस्थामा उहाँहरूले यो भोलि 5 गतेदेखि यताको 1 महिनाको ड्युरेसनमा तयार पारिएको हो या योभन्दा अगाडि उहाँहरू प्रोफेसनल रूपमा सिङ्गर पनि छ के छ कस्तो पाउनु भएको छ? 1-2 जना चाहिँ पहिला पनि विगतको समयमा रेकर्डिङहरू गर्नुभएको रहेछ होइन त्यो एक्सपिरियन्स भइरहेको तर यो सिन्स अब हाम्रो यहाँ अघि भनिहाल्यो यो चाहिँ ओपन प्लेटफर्मै हो नि त कोही गाउने होस् एज पनि उहाँ सायद 40 वर्षसम्म अथवा 41 कति वर्षसम्मको त्यो त आउँदो समयमा सायद त्यो हकबन्दी पनि हुँदैन कि त्यो आफ्नो ठाउँमा छ यति हो भैसक धरणले चाहिँ सृजनशील गायककार खोजेको अनि त्यो प्लेटफर्म चाहिँ यहाँ दिएको हो धरणमा भएको भन्ने जस्तो छ तर यहाँ अरू ठाउँको पनि आबद्ध छ अनि यो सबैजनालाई त्यसरी दिएको छ यो हिसाबले अन्य रियालिटी सोहरूभन्दा भिन्न किसिमको छ भनेर दावी गर्नुहुन्छ र त्यो हिसाबले प्रतिभाहरू पनि जन्मिरहेको छ भन्न चाहनुहुन्छ तपाईँ? त्यो हिसाब अवश्य किनभने पर्सन्टेजको हिसाबमा 20%को मात्रै उनीहरू पहिला आफ्नो गीत लेख्ने अनि स्टुडियो पनि गएका अनुभव भएका थिए भने 80% त कल्पना समेत उनीहरूले गर्न सकेको थिएन मैले जीवनमा लेख्छु भनेर मैले नै 1-2 जना भाइहरूलाई गाइड गरेँ होइन उनीहरूलाई यस्तो किसिमले हामीले इन्सपायर गऱ्यौँ
उनीहरूले सपनामा पनि गीत लेख्ने त्यो देख्न थाल्यो क्या. अनि उनीहरूलाई त्यो उनीहरूमा छ त्यो, जसले पनि गर्नुसक्छ. गीत लेख्नु भनेको तिमीहरूले हिँडेको र बातचित गरेको जस्तै हो भन्ने किसिमले हामीले जब इन्सपायर गऱ्यौँ, कोर्सहरू दियौँ हामी जजहरूले, होइन, त्यो किसिमले उनीहरूले मिठो गीत लेख्न सक्यो क्या. त्यो गर्दा हामी आफैलाई पनि एकदमै छक्क पऱ्यौँ, हामी पनि हुँदो रहेछ त कथा भन्ने किसिमले. त्यो एकदम धेरै सृजनशील यो चाहिँ बढेर आएको छ, हामी त्यो अनुभव गर्न सक्छौँ. म अलिकति एउटा जाँदा जाँदै भोटिङ राउन्ड पनि हुन्छ कि यहाँहरूको केसहरू चाहिँ अब टक्कै बुझ्ने कसले मर्दा नभर्दा जति छ नि मात्रै पार्टी गरे त्यसले निकाल्ने हुन्छ भोटिङ राउन्ड. ओके ओके, दाइको पनि प्रश्नमा हामी भदौ 5 गतेदेखि आजसम्म हामीले के गर्यौँ त कन्टेस्टेन्टहरूले के गरे भन्ने विषयमा जसको कपिले पनि भरि नै सक्नुभयो. हामीले उहाँहरूलाई हामीले अडिसनदेखि अहिलेसम्म आउँदाखेरि विभिन्न वर्कसपहरू हामीले दिइसक्यौँ. अहिले पनि वर्कसप चलिरहेको छ, अहिले फाइनलको लागि हामीले प्र्याक्टिस गरिरहेका छौँ. गीत कसरी लेख्ने, गीत कसरी कम्पोज गर्ने भन्ने विषयमा हामीले विभिन्न चरणमा हामीले क्लासहरू दिएर हामी अहिले उहाँहरूकै शब्द सङ्गीतमा प्रस्तुत गर्नका लागि तयारी हुनुहुन्छ, जसलाई हामीले 23 गते बुधबारको दिन हामी सुन्दैछौँ. र यो चाहिँ विभिन्न चरणहरू पनि भए कम्पिटिसनमा 45 जना लिस्टेड मध्येमा अहिले 10 जना फाइनलिस्ट हुनुहुन्छ. हामीले 15 जनादेखि नै हामीले वर्कसप सुरु गरेको, 15 जनादेखि नै हामीले सिकाउनु सुरु गऱ्यौँ, अहिले 10 जना हुनुहुन्छ. र कमलजीको प्रश्न, यो हामीले भोटिङमा विगत 20 दिन अगाडिदेखि हामी 10 जना कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले भोटिङमा राखेका छौँ. त्यो चाहिँ eventos.com द भोइस अफ धरान भनेर उहाँ हाम्रो 10 जना कन्टेस्टेन्टहरूलाई भेट्न सकिन्छ. नेसनली इन्टरनेसनली उहाँहरूलाई भोट गर्न सकिन्छ. एकचोटि लोकेसन र त्यसको प्रवेश द्वार प्रदेशको बारेमा एउटा गरौँ. प्रमोद त्यो फाइनल लोकेसन अनि त्यहाँदेखि चाहिँ अब टिकटको कुरा पनि होला, होइन, प्रवेश के हो त्यो माथि लोकेसन. लोकेसन बिपी हाम्रो बिपी क्याम्पभित्र जो डेन्टल गेटदेखि पूर्वपट्टि चाहिँ अडिटोरियम हल छ. अडिटोरियम हलमा लिमिटेड भयो, हामीले 10 हललाई नै हामीले अनुरोध गऱ्यौँ र उहाँहरूको चाहिँ टेक्निकल कुराहरू रहेछ, त्यसको तयारीको कुराहरू रहेछ उहाँहरूको आफ्नै. अनि त्यहाँ चाहिँ धेरैजना 1000 जना क्षमता हल भएको हल थियो, त्यसलाई नै हामीले विशेष उहाँहरूलाई अनुरोध गऱ्यौँ तर सम्भव भएन. अब आउटडोर गर्ने भन्यो, आउटडोरमा पनि अब मौसमको कुराले अब हामीलाई धेरै च्यालेन्जेस भयो भन्नै सकिँदैन. अब केही समयसम्म त बादलमा पानी नै छ, होइन, त्यही भएर अब हामीले इन्डोरै गर्नुपर्छ भन्ने हिसाबले यता अडिटोरियम हललाई हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले हामीलाई प्रोभाइड गरिदिनु भएको छ. र 300 जना मात्रै अडिन्छ त्यहाँ चाहिँ, लिमिटेड पर्सन हुनु पऱ्यो. अब 10 जना कन्टेस्टेन्टहरूकै फ्यामिली फ्रेन्ड सर्कल उहाँहरूको सपोर्टर आउँदाखेरि नै लगभग अडिने जस्तो चाहिँ नै एउटा हामीले आकलन गरेका छौँ. र तपाईँहरूको लागि फ्लोर ओपन छ, तपाईँहरूलाई हामी स्वागत गर्छौँ. सम्पूर्ण पत्रकार सञ्चार संस्थालाई हामी वेलकम गर्छौँ. र 23 गते बुधबारको दिन 4 बजेदेखि कार्यक्रम सुरु हुनेछ. 10 जना कन्टेस्टेन्टहरूको प्रस्तुति, नयाँ गीत नेपाली सङ्गीत क्षेत्रमा. यो कार्यक्रम सकिँदै गर्दाखेरि फाइनल प्रस्तुति 10 वटा त भइहाल्यो, फर्स्ट सेकेन्ड थर्ड डे पनि फेरि नयाँ गीत गर्दै हुनुहुन्छ. यो कार्यक्रम र नेपाली गीत सङ्गीतमा धरानले, हुन त धरानको नेपाली सङ्गीतमा गौरवमय सङ्गीतको इतिहास छ. हाम्रो आदरणीय व्यक्तित्वहरूलाई हामीले सम्मान साथ हामीले सम्झन्छौँ, यतिखेर उहाँप्रति सम्मान व्यक्त गर्छौँ. र यो यस कार्यक्रमले 13 वटा नेपाली सङ्गीतमा जसरी अग्रजहरूको भूमिका उपस्थिति छ, धरानको उपस्थिति छ, यो कार्यक्रमले नेपाली सङ्गीतमा 13 वटा गीत दिँदैछ. यो पनि एउटा धरानको उपस्थिति एकदम राम्रो पक्ष छ. र 10 जना कन्टेस्टेन्टहरूले नयाँ गीत प्रस्तुत गर्नुहुनेछ, हामी एकदम एक्साइटेड छौँ. र हाम्रो जजहरूको प्रस्तुति हुन्छ र केही ग्रुप सङहरू पनि हाम्रो कन्टेस्टेन्टहरूले प्रस्तुत गर्नुहुनेछ. साथसाथै अब रेडियोको वार्षिक उत्सव कार्यक्रम भएको कारणले पनि केही औपचारिक कार्यक्रम पनि हुन्छ. र यस कार्यक्रमको लागि चाहिँ हामीले एउटा फर्मालिटी, हामीले कन्टेस्टेन्टहरूलाई टिकट प्रोभाइड गरेको छौँ, त्यो टिकट मार्फतबाट चाहिँ त्यो कार्यक्रममा उपस्थित हुनुहुनेछ. र हाम्रो गेस्ट लगायत हामी सबैजनालाई, तपाईँहरूलाई पनि हामीले एउटा गेट पासको चाहिँ एउटा सिस्टममा राखेको छौँ. तपाईँलाई पनि हामी गेट पासद्वारा नै त्यो कार्यक्रमलाई भित्र हलभित्र प्रवेश गराउनेछौँ. र सुरक्षाको दृष्टिकोणले पनि हामीले सेक्युरिटीदेखि लिएर त्यहाँको व्यवस्था
व्यवस्थापनको पक्षमा पनि हामीले एउटा इन्टरनल त्यहाँको व्यवस्थापनसँग पनि हामी कोर्डिनेसन गरेका छौँ, स्थानीय प्रशासनहरूसँग पनि हामीले कोर्डिनेसन गरेका छौँ। टिकटको दर्शक हेर्न आउने चाहनुहुने मानवहरू कसरी पाउने टिकट चाहिँ हामीले कन्टेस्टेन्टहरूलाई नै एउटा टास्कको रूपमा पनि दिएको छौँ। यो टिकटको विषयमा तपाईँले फेरि पनि क्वेसन गर्दा मैले बिर्सिनै नहुने कुरा पनि थियो। हामीले इन्डिपेन्डेन्ट आर्टिस्ट खोज्दैछ भोइसर धरानले। अघि हाम्रो जर्ज पपीले पनि भन्नुभयो कि आवाज मात्रै राम्रो हुने चाहिँ ऊ सर्भाइभल कलाकार बन्न सक्दैन। आवाज राम्रो छ ऊ स्थापित कमर्सियल आर्टिस्ट हुन सकेन। हामीले इन्डिपेन्डेन्ट आर्टिस्ट ताकि उसको भोइस मात्रै राम्रो भएर होइन, उसले गीत पनि लेख्न सक्नु पऱ्यो, कम्पोज गर्न सक्नु पऱ्यो, आफ्नो ट्यालेन्टलाई बजारमा सोकेस गर्न सक्नु पऱ्यो, ब्रान्डिङ गर्न सक्नु पऱ्यो। जसरी अब 23 गतेसम्ममा हाम्रो 10 कन्टेस्टेन्टहरूले आफ्नो ट्यालेन्टलाई सोकेस गर्नुहुन्छ, कतिपल्ट यस्तो हुँदो रहेछ आफ्नो ट्यालेन्ट चाहिँ आफ्नो साथी सर्कल परिवारलाई थाहा हुँदैन क्या यो कुरा होइन। र यो चाहिँ अवसर हो कन्टेस्टेन्टहरूको लागि पनि, उहाँले जति भोट गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ, ताकि त्यो भोट भनेको चाहिँ एउटा भोटको 10 रुपियाँ छ, हाम्रो फाइनेन्सियल एक्सपेक्टेसन हुँदै होइन अर्गनाइजरको, ताकि कन्टेस्टेन्टहरूले उहाँले आफ्नो ट्यालेन्ट चाहिँ कति सोकेस गर्न सक्नुभयो, कति आफूलाई ब्रान्डिङ गर्न सक्नुभयो भन्ने हिसाबले हामीले त्यो लिएको छौँ। यो पनि टास्कको रूपमै छ। र टिकट पनि हामीले प्रोभाइड गरेको छौँ, उहाँले त्यो टिकटलाई कति आफूलाई ब्रान्डिङ गर्न सक्नुभयो भन्ने हिसाबले नै हो। र त्यसरी हामीले टिकटलाई पनि त्यो एउटा मूल्याङ्कन पनि छ, त्यो टिकटको पनि भोटिङको पनि। र हामीले त अझै हाम्रो विजयपुर एफएमको अफिसियल फेसबुक पेजमा हामीले उहाँहरूको पोस्ट राखेको छौँ, स्टोरीहरू राखेको छौँ, उहाँको विषयमा हामीले उहाँको घरसम्म गएर हामीले उहाँको स्टोरी बनाएको छौँ क्या, दुःख गरेको छौँ, ताकि उहाँको ट्यालेन्टलाई पब्लिकमा चाहिँ हामीले इन्ट्रोड्युस गर्न चाहन्छौँ। उहाँ हाम्रो कन्टेस्टेन्ट चाहिँ यो है, उहाँले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा यो गर्न चाहनुहुन्छ भन्ने हिसाबले उहाँको स्टोरी नै बनाइदिएका छौँ। त्यो उहाँको सेल्फ डकुमेन्टलाई उहाँले कति सेयर गर्न सक्नुभयो त्यो पनि हामीले जजमेन्टको हिसाबले काउन्टिङ गर्छौँ। बिटिभी नेपालमा युट्युब च्यानलमा छ यो सबै उहाँको डकुमेन्ट्स पनि, त्यहाँको भ्युजलाई पनि हामीले भोटिङको रूपमा चाहिँ हेरेको छौँ। र समग्र यावत कुराहरू यति नै हो। र वीरेन्द्रज्यूलाई पनि आफ्नो कुरा बिटिभी नेपालको विषय र यो ब्रडकास्टिङ एसोसिएसनको रूपमा चाहिँ बिटिभी नेपाल हामीसँग जोडिनु भएको छ, उहाँको ठुलो भूमिका छ यो कार्यक्रम यो फाइनल चरणसम्म आउनको लागि पनि। र आफ्नो कुराहरू केही राखिदिनको लागि म वीरेन्द्रज्यूलाई अनुरोध गर्छु यति कुरा। धन्यवाद प्रभु सर। यो बिटिभी नेपाल चाहिँ मैले केही समय अगाडि मात्रै खोलेको र यो मैले चाहिँ अब यो विजयपुर एफएममा केही समय कार्यरत पनि गरेँ र विजयपुर एफएमसँग एउटा नाता भनौँ न जोडियो भने, र विजयपुर एफएमको 16 वार्षिक उत्सव गरिरहँदाखेरि र एउटा यो धरानको लागि साङ्गीतिक यात्रा भनौँ या हाम्रो यो पार्टिसिपेन्टहरूको लागि चाहिँ एउटा सुवर्ण अवसर पनि हो। त्यसको कारणले गर्दाखेरि चाहिँ म पनि यो कार्यक्रममा जोडिन्न भन्नाले हामी दुईवटा मिडियाहरू मिलेर चाहिँ यो एउटा कार्यक्रममा चाहिँ अलिकति केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामी जोडिएका छौँ र यो बिटिभी नेपालमा चाहिँ अनि यसका सम्पूर्ण एपिसोडहरू हामीले राख्ने गरेका छौँ। यसरी हामी मैले यो विषयमा जोडिन पाउँदा मलाई एकदम खुसी पनि लागेको छ र आगामी दिनहरूमा अझै पनि बिटिभी नेपालले यस्तै यस्तै कार्यक्रमहरू नै गर्नेछ भन्ने यहाँलाई जानकारी दिन चाहन्छु। थ्याङ्क यू सो मच वीरेन्द्र सर। र वीरेन्द्र थापा चाहिँ हामीसँग विजयपुर एफएममा आरजेको रूपमा झन्डै 1 वर्ष उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो र उहाँले आफ्नो आफै मिडिया हाउस खोलेर धरानमा सङ्गीत क्षेत्रमा उहाँको लगानी भयो र कुनै पनि कलाकारलाई कलाकार बनाउनको लागि कतिवटा संस्थाको सपोर्ट चाहिन्छ जसरी बिटिभी नेपाल आउनु भएको छ। वीरेन्द्रजीलाई पनि हामी हार्दिक स्वागत गर्छौँ र यस्तै यस्तै कार्यक्रमहरू आगामी दिनमा पनि गर्नुपर्छ है भनेर उहाँले हिम्मत गर्नुभएको छ, जसको लागि पनि वेलकम। र यति भन्दै अब म्यामले नै यो कार्यक्रमको समग्रमा समापन पनि गरिदिनु होला। अब सोध्नु पर्ने त सबै सिद्धि नै होला है, केही छैन। र अब आजको यो प्रेस मिट कार्यक्रममा आफ्नो कतिवटा ठाउँमा जानुपर्ने ठाउँ छोडेर यहाँ हाम्रो अनुरोधलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँ सबैलाई
एकमुष्ट हामी विजयपुर एफएमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसो भन्दै यो प्रेस मिट कार्यक्रम पनि यही समापन भएको यहाँले घोषणा गर्दछु। धन्यवाद।